दर्शकबिन स्वागत छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल, र युवा मन नेपालमा आज हामीसँग मोरङ उर्लाबारी दुई निवासी रुद्र दास, जो दृष्टिविहीन हुनुहुन्छ, एकदमै राम्रो मुरली बजाउनुहुन्छ, पक्कै पनि उहाँको प्रतिभा तपाईँले देखिसक्नु भएको छ। आज हामीसँग यिनै सर्जक हुनुहुन्छ जो एकदमै मिठो मुरली बजाउनुहुन्छ, उहाँलाई आज हामीले कार्यक्रममा ल्याएको छौँ। अब हामीसँग उहाँ कुराकानीको क्रममा हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ रुद्रजी यहाँलाई। नमस्कार, स्वागत। एकदमै मिठो मुरली बजाएर होइन हामीलाई सुनाइसक्नु भएको छ, यति मिठो मुरली कसरी बजाउन सिक्नुभयो? यो मुरली बजाउन अब मेरो एकजना भाउजूको भाइ हुनुहुन्थ्यो, सोल्टी, हजुर, उहाँ पनि बाँसुरीको निकै अब प्रख्यात व्यक्ति हो, पहिला धेरै बाँसुरी बजाउनु हुन्थ्यो, हजुर। पछाडि अब उहाँ चाहिँ घर व्यवहारिकताले गर्दा, खेतीपाती यताउता, अब छोराछोरी देश विदेश पठाउने ती सबै कुराले गर्दाखेरि, घरको कारणले गर्दा उहाँले चाहिँ अहिले बिर्सिनु भयो, हजुर। उहाँकै के अरे सल्लाह सुझाव हो र उहाँले नै बाँसुरी बोकेर त्यसरी बजाएको कारणले गर्दाखेरि मैले पछाडि यो बाँसुरी 15-16 वर्षको उमेरमा सिकेँ। 15-16 वर्षको उमेर हुँदादेखि सिक्नुभएको है? अहिले कति वर्षको हुनुभयो? 46-47 वर्षको। अब होइन, तपाईँ दृष्टिविहीन हुनुहुन्छ है, तपाईँको बारेमा हामीले धेरै कुराहरू जानकारी पाएर नै यहाँनिर आएका हौँ है। तपाईँ विभिन्न बजारहरूमा अनि विभिन्न गाउँहरूमा गएर चाहिँ यो बाँसुरी बजाएर आफूलाई केही सहयोग जुटाउनुहुन्छ भन्ने हामीले जानकारी पाएका थियौँ, कि यो साँचो हो? हजुर, कोही कोही बेला त्यसो पनि गरियो, आफ्नो अब गरिबको कारण, आय स्रोत नभएको कारणले बजारतिर पनि गइयो। मेरो बुवा हुँदाखेरि पनि म बेलबारीतिर यो सुरुङ्गा बजार, यता तरर बजार, धरन बजार सबै खाएको मैले। हजुर हजुर, परिवारमा चाहिँ को हुनुहुन्छ तपाईँको? परिवारमा अहिले भतिजो छोरो, भतिजी बुहारी छन्। मैले श्रीमती भन्दाखेरि तिनवटा ल्याएको हो, नबसेको चाहिँ हो। ए, तिनजना बिहे गर्नुभयो है? गरेको मैले, सबलाङ्गै ल्याएको, तर राम्रै। के भएर घर परिवार हुन सकेन? यो अलिक चरेर हिँड्ने, विभिन्न खालको अब नसालु पदार्थहरू पनि सेवन गर्ने, अनि अब अहिलेको केटाहरूसँग नराम्रो फटा केटाहरूको सङ्गत गरेर हिँड्ने केटीहरू हुनुहुँदो रहेछ, त्यही भएकोले मसँग बस्न उहाँहरू सक्नु भएन। ए, तपाईँको होइन प्रतिभाकै कुरा गरौँ, यति मिठो बजाउनुहुन्छ बाँसुरी, के छ तपाईँको प्रतिभा उर्लाबारी आसपास मात्रै हो कि तपाईँ उर्लाबारीदेखि बाहिर पनि गएर यसरी गरेको छु मैले बजाउनुहुन्छ? म इलामसम्म यता हाम्रो दृष्टिविहीन साथीहरूलाई एक दुईजनालाई लिएर, र सबलाङ्गा साथीहरू लिएर म ताप्लेजुङसम्म पनि पुगेको छु मुरली बजाउनकै लागि। बजाउनुको लागि यो ट्र्याकमा गाना पनि गाउँछु नि त म। ए, तपाईँले गीत पनि रेकर्ड गराउनु भएछ? हजुर, गीत त रेडियो नेपालतिर चाहिँ गरिएको छैन, अब यस्तो पत्रकार मित्रहरूसँग चाहिँ बसेर टेलिभिजनतिर, टिभीतिर पनि आफ्नो छुट्टै चाहिँ छैन। छुट्टै चाहिँ छैन। ठिकै छ, अबको क्रममा गीतै सुनाउन तपाईँको कुन सुनाउनुहुन्छ अब बाँसुरी? एउटा कुट्टुमा कुट्टु सुपारी दाना भन्ने अहिले निकै चलेको गाना। हजुर हजुर, हुन्छ, सुनाइदिनुहोस् न। Thank you.
यति मिठो बाँसुरी बजाउनु हुँदो रहेछ है, कति समय लाग्छ तपाईँलाई यो सिक्नको लागि? यो सिक्न लागि मलाई 2 वर्ष 3 वर्ष 4 वर्षको अन्तर लाग्यो। होइन, एउटा गीत सिक्नुको लागि, जस्तो बाँसुरीबाट यो गीत गाउनु भने जुन कुटुमा कुटु, यो सिक्नुको लागि चाहिँ कति समय लाग्यो? मलाई यो सिक्नको लागि 2 दफा 3 दफा मैले त्यो गीत सुन्दाखेरि जाने, 4 दफासम्म गीत सुन्दा जाने भनौँ। ए, गीत 2-3 चोटि सुनिसकेपछि यसरी बजाउनुपर्छ भन्ने टिप्नुहुन्छ है? यति मिठो बाँसुरी बजाउनुहुन्छ है, विभिन्न सहरहरूमा गएर बजाउँछु भन्नुभयो, त्यहाँ बजाइराख्दाखेरि चाहिँ जतिले सुन्नुहुन्छ के भन्नुहुन्छ तपाईँलाई? उहाँले त अब त्यस्तो सान्दर्भिक कुरा अलिकति अब माथै लेभलमा जाने कुराहरू चाहिँ उहाँहरूले गर्न सक्नु चाहिँ भएन। हजुर, तर मेरो बाँसुरीको धुन सुन्दा माउथ हार्मोनी र मादल एकैचोटि माइकमा लाएर बजाउँदाखेरि चाहिँ यो चाहिँ हो सुन्नुपर्ने भन्ने कुराहरू चाहिँ यो फिकलतिर इलामतिरको मान्छेहरूले निकै उहाँहरू निकै खुसी हुनुभयो। हजुर, यो कला देख्दाखेरि कि गीत पनि गाउनुहुन्छ तपाईँ? म अलिअलि थोर बहुत लोकगीतहरू पनि गाउँछु। हजुर, आधुनिक गीतहरू पनि आफै गीत गाएर आफै बाँसुरी बजाउनुहुन्छ कि? आफै गीत गाएर बाँसुरी पनि बजाउँछु। हजुर, र यहाँहरूलाई म के पनि भन्न चाहन्छु भने तपाईँहरू यदि जोगमुनी जानुभयो कोही दिन भने मलाई एउटा बाछै बाजा पनि तपाईँले माउथ हार्मोनी उपलब्ध गराइदिनुहुन्छ कि भन्ने आश पनि म राख्छु है। ए, तपाईँलाई अहिले हार्मोनीको आवश्यकता हो? हार्मोनीको साह्रै आवश्यकता, त्यो मादलमा म जोडेर एकैचोटि दुइटै बजाएको कारणले, मेरो घरमा पुरानो भएको कारणले भित्रको पत्तीहरू सबै खियाएर त्यो सफा गर्नु पनि नमिल्ने कारणले गर्दाखेरि यहाँलाई कतै त्यसरी भेट्नु भएछ भने बाँसुरीसँगै तपाईँ मादल पनि बजाउनुहुन्छ? बाछै बाजासँग चाहिँ। हजुर, माउथ हार्मोनीसँग चाहिँ मादल माथि त्यो माउथ हार्मोनी यसरी राखेर, हजुर, अनि त्यो माउथ हार्मोनीलाई चाहिँ यस्तो मादलको ताँडाभित्र यो साइकलको ट्युब काटेर त्यसलाई त्यसरी बाँधेर दुइटा हातले मादल, एउटा हातले दुइटा हातले मादल अनि यहाँ बाजा बाजा यसरी लगाएर बजाउने काम पनि गरिन्छ। हजुर, ठिकै छ, हामी तपाईँको प्रतिभा नै, आम दर्शक श्रोता जति पनि हाम्रो च्यानल हेरिराख्नु भएको छ, तपाईँको प्रतिभा नै आज हामी प्रस्तुत गर्न चाहन्छौँ है। अबको क्रममा हामी एकदमै चर्चित गीत साइली सुन्न चाहन्छौँ, के छ, मिल्छ यो अहिले? ठिकै छ, सुनाइदिनुहोस् न साइली। जतिसम्म सक्छु म त्यो मेरो बलबुताले भ्याउन्जेलसम्म बजाइदिन्छु। हुन्छ,
साह्रै मिठो बाँसुरी बजाएर सुनाइदिनु भयो होइन, एकदमै चर्चित गीतलाई यति मिठो तरिकाले तपाईँले बाँसुरीमा सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। रुद्रजी, अब तपाईँलाई होइन यो यसरी बाँसुरी बजाइरहँदाखेरि चाहिँ केही साह्रो गाह्रो अप्ठ्यारो पर्छ? यो अब सासको कुरा हो हजुर, होइन अब हामीले कत्रो कत्रो कारखाना फ्याक्ट्रीहरू पनि त अब त्यसलाई उत्पादन गरियो भने अब त्यो लाइन झ्याप्पै गयो भनेदेखि फ्याक्ट्री बन्द हुन्छ हजुर। सोही ठिक त अब त हामी त मानवता हौँ, मानवमा अब अलिकति यो फुक्ने कुराहरूमा जुनसुकै कुरामा पनि साह्रै पर्छ हजुर। तपाईँ अब जस्तै यो बाँसुरी बजाउनकै लागि विभिन्न कार्यक्रमहरूमा पनि जानुभएको छ? हजुर, गएको छु। जस्तै एउटा विवाहमा मैले तपाईँलाई देखेको थिएँ बाँसुरी बजाउँदै गरेको, के कति पारिश्रमिक लिनुहुन्छ त्यसरी जाँदाखेरि? जाँदाखेरि हजुर अहिले रेट चाहिँ अब हाम्रो ठेकेदार साथीहरूले 15,000-16,000 ठेक्का लिएर हजुर, अब हामीलाई चाहिँ त्यो रेट हिसाबले दिएर 1,000 रुपियाँ दिन्छन्। ए, तपाईँलाई एक दिन बाँसुरी बजाइदिएको 1,000 रुपियाँ दिनुहुन्छ? बाँसुरी दिए पनि अरू अन्य बाजा बजा नि 1,000 हो। ए, जस तपाईँ सबै बाजाहरू बजाउने भएकोले तपाईँले त्यसरी अवसरहरू पनि पाइराख्नु भएको छ? कोही कोही ठाउँमा बिहेमा अर्डर गरेँ भने जान्छु। जस्तो तपाईँ अरूले होइन अरूको गीतहरूको त बाजा बजाउनुहुन्छ, यदि तपाईँलाई कसैले आफ्नै त्यस्तो क्रिएटिभ बनाउनु पर्यो, आफै त्यो बाजा हुन्छ नि आफ्नै धुन निकाल्नु पर्यो भन चाहिँ सक्नुहुन्छ? हजुर सकिन्छ, त्यो पनि प्र्याक्टिस गर्दाखेरि अब नसक्ने कुरो हुँदैन। त्यसो कसैले त्यसो भन्नुभएको छैन? भन्नुभएको छैन, अब घोक्ता पढेर घोकेरै पढ्ने हो, होइन त? हजुर, त्यस्तो अवसर पाउनु भयो भने गर्नुहुन्छ? हजुर, गर्न पनि सकिन्छ र कसैलाई अब त्यो अवसर पायो भने सिकाउन पनि सकिन्छ। ठिकै छ, अब कुन गीत सुनौ? यो मर्ने कसैलाई रहर हुँदैन भन्ने कतिको छ तपाईँलाई? त्यो अब त्यति राम्रो त नहोला र पनि म जहाँसम्म गुनगुनाउँछु नि। ठिकै छ, सुनिदिउँ न है, यो पनि एकदमै चर्चित गीत रहेको छ। हजुर, सुनिदिउँ न। हुन्छ, धन्यवाद। हामी कार्यक्रमको अन्तिममा छौँ है रुद्रजी, अब जाँदा जाँदै है तपाईँलाई के लाग्छ, दृष्टिबिन भएर जसरी अहिले तपाईँसँग प्रतिभा छ है, प्रतिभा भइकन पनि दृष्टिबिन भएकै कारणले पछि परेको छु जस्तो लाग्छ, लाग्दैन? जहाँसम्म हो त्यो लाग्छ तपाईँलाई त्यस्तो? धेरै धेरै धेरै, यदि दृष्टिबिन भएको थिइनँ भने चाहिँ म केही गर्न सक्थेँ भन्ने लाग्छ है? म अलिकति मतलब लेभलकै मान्छेहरूलाई पक्रिन सक्थेँ जस्तो लाग्छ। जस्तो जीवनै चलाउनु चाहिँ कतिको असहज भएको छ? जीवन चलाउन अब अलि असहज असहजै छ, अब बेरोजगारी भएपछि त जीवन चलेन नि त। हजुर, आय स्रोतको बाटोहरू बन्द छ। जस्तो हामीले यो भिडियो अहिले तपाईँको होइन हाम्रो अनलाइनमा हाल्नेछौँ, युट्युबमा हाल्नेछौँ, जतिले हेर्नुहुनेछ उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँलाई सहयोग चाहिएको छ भने कस्तो खालको सहयोग चाहिएको छ भनिदिनुहोस् न। उहाँहरूले जति पनि मेरो सहयोगहरू उहाँहरूले मलाई सहयोग गर्न चाहनुहुन्छ यदि भने, जहाँसम्म चाहिँ म मेरो उमेर जतिसुकै उमेरले डाँडा काटोस् तर म सिंह दरबारको प्राङ्गणभित्र पसेर चाहिँ
मेरो यो गीत सङ्गीतहरूलाई एकचोटि भरिसके जहाँसम्म उहाँहरूले मलाई प्रयास गर्नुभएछ भने काठमाडौँ गएर म मेरो प्रतिमाहरूलाई देखाउने मेरो लक्ष्य र उद्देश्य पनि छ। तपाईँको लक्ष्य रहेको छ है जीवनको? अझै पनि कस्तो काठमाडौँ गएर भनेको मतलब आफ्नै सिर्जना? आफ्नै सिर्जना गरेर पनि त्यहाँनिर गएर जस्तै कुनै गीतकार गायकले चाहिँ होइन तपाईँलाई म्युजिक हजुर त्यसरी अवसर चाहियो भन्ने कुरा है दिनु दिए म केही गर्न सक्थेँ भन्ने सक्थेँ भन्ने अझै पनि मलाई त्यो आशा छ। हुन्छ धन्यवाद छ। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो मोरङ उर्लाबारी दुई निवासी रुद्र दास। उहाँ एकदमै मिठो मुरली बजाउनुहुन्छ। उहाँको यो मुरली कला आज हामीले यहाँहरूमा प्रस्तुत गऱ्यौँ। पक्कै पनि युवा मन नेपाललाई तपाईँ लाइक कमेन्ट अनि त्यसै गरी सब्सक्राइब गरिदिनु होला। हामी नयाँ नयाँ प्रतिभाहरूलाई तपाईँहरूमा लिएर आउने गरेका छौँ र आजको यो कार्यक्रमबाट हामी इन्टायर टिम बिदा लिन चाहन्छौँ। हस्त नमस्कार।